हेलो एभ्रिवान, वेलकम टु इन्जिनियरिङ ट्युटोरियल द चेन्जिङ द वे अफ लर्निङ। आजको भिडियो फेरि पनि तपाईको आरसीसीमा रहेको छ। हाम्रो सिरिज चलिरहेको छ अहिले कलममा बाइएक्सियल मोमेन्ट लाग्दाखेरि एक्जाममा कस्तो क्वेशनहरु सोधिएको थियो त्यो क्वेशनको सोलुसन हामीले कन्सेप्टको साथ हामीले गरिसक्यौं। यो भन्दा अगाडिको भिडियोमा आजको भिडियो रहेको छ हाम्रो डिजाइन अफ लङ कलम अथवा सिलिन्डर कलम। लङ कलमलाई सिलिन्डर कलमलाई हामीले कसरी सजिलै तरिकाले आईएस कोडबाट हामीले डिजाइन गर्न सक्छौं अथवा एक्जाममा सोधेको क्वेशनलाई कसरी हामीले सजिलै तरिकाले सोल्भ गर्न सक्छौं त्यसको बारेमा आज हाम्रो थ्योरी पार्ट रहेको छ। त्यसमा हामीले तपाई यदि बुकहरुमा खोज्नु भने यस्तो प्रकारको थ्योरी अरु कति पनि भेटाउनु हुन। त्यही भएर म सरासर आज थ्योरी भन्दै छु अनि यो पछिको अर्को भिडियोमा म तपाईको लागि एक्जाममा सोधेको क्वेशनहरु कम्तिमा 3 वटा क्वेशन म लिएर आउनु छु। र त आजको भिडियो हामी सुरु गरौँ। लङ कलम भनेको के हो अथवा त्यसलाई सिलिन्डर कलम पनि भनिन्छ। तपाई एकचोटी फिगरमा हेरिहाल्नुस्। लङ कलम भनेको कस्तो हुँदो रहेछ। सर्ट कलम भनेको कस्तो थियो, माथिबाट फोर्स लाग्दाखेरि त्यहाँ कम्प्रेसिभ फोर्सको कारणले गर्दा त्यसमा मटेरियलमा यदि फेलर हुन्थ्यो भने त्यो मटेरियलमा फेलर हुन्थ्यो। तर लङ कलम भनेको के हो, यसको डेप्थ भनेको धेरै हुन्छ। मिन्स इफेक्टिभ रेशियो अफ द भनेको सिलिन्डरनेस रेशियो अर्थात रेशियो अफ इफेक्टिभ स्पान बाई लिस्ट लेटरल डाइमेन्सन हामीले डिभाइड गर्यो भने त्यो भनेको ग्रेटर देन के हुनु पर्यो, 12 हुनु पर्यो। त्यसलाई हामी सिलिन्डर कलम भन्छौं भनेर मैले भनिसकेको छु। भनेको त्यहाँ माथिबाट फोर्स लाग्दाखेरि त्यहाँ के हुन जान्छन्, माथिबाट यस्तो फोर्स लाग्दाखेरि नि कलममा यो भनेको यस्तो तरिकाले बक्लिङ हुन जान्छन्। बक्लिङ इफेक्ट यहाँ जेनेरेट हुन जान्छन्। अनि किनकि यसको सिलिन्डरनेस रेशियो भने धेरै हुन्छ। जुन वस्तुको सिलिन्डरनेस रेशियो बढी भयो भने भनेको यो डेप्थ भनेको बढी भयो भने त्यो भनेको बक्लिङ इफेक्टको कारणले गर्दा हाम्रो कलम के हुन जान्छन्, भाँच्न हुन जान्छन् कम्प्रेसिभ फोर्समा। अब कहिलेकाहीँ हामीलाई सिलिन्डरनेस जुन हामीले सिलिन्डरनेस रेशियो निकाल्छौं नि त्यो भनेको कहिलेकाहीँ माइनर एक्सिसमा सिलिन्डर हुन जान्छन्, कहिलेकाहीँ मेजर एक्सिसमा पनि हाम्रो के हुन जान्छन्, सर्ट कलम हुन जान्छन्। त त्यसको हाम्रो के रहेको छ, त्यसको क्लासिफिकेसन रहेको छ। त्यो अब हामीले बुझ्नु पर्यो। यहाँ हेर्नुस् थ्योरेटिक्समा इफ LEX/D ग्रेटर देन 12 अथवा LEY/B ग्रेटर देन 12 भयो भने त्यो कलम भनेको सिलिन्डर कलम हो बोथ एक्सिसमा, मेजर एक्सिस अनि माइनर एक्सिसमा। अब LEX भनेको के हो, LEX भनेको हाम्रो मेजर एक्सिस हो, त्यो त हामीलाई थाहा छ। अनि जुन हाम्रो लङ्गर डाइमेन्सन दिएको हुन्छ नि त्यो भनेको नै LEX हो। अनि त्यही साइडमा हामीले D लिनुपर्ने हुन्छ, याद राख्नुस्। सिमिलरली LEY भनेको माइनर एक्सिस हो अनि यो सर्टर डाइमेन्सन हुन्छ, सर्टर डाइमेन्सन। यदि तपाईलाई क्वेशनमा दिएको छ भने के माइनर एक्सिस र सर्टर डाइमेन्सन भनेर B ले यहाँ डिभाइड गर्नु पर्यो, यहाँ LEY लिनु पर्यो भनेर बुझ्नुस्। यो दुवै ग्रेटर भयो भने त्यो हाम्रो के हुन जान्छन्, सिलिन्डर कलम अबाउट बोथ एक्सिस हुन जान्छन्। अब LEX डिभाइड बाइ D गरे अनि ग्रेटर देन 12 छ, तर यहाँ मैले डिभाइड गर्दाखेरि लेस देन 12 अनि इक्वल छ भने त्यो कलम के हुन जान्छन्, मेजर एक्सिसमा सिलिन्डर हुन जान्छन्, माइनर एक्सिसमा के हुन जान्छ, सर्ट कलम हुन जान्छ पक्कै, किनकि सिलिन्डर भनेको 12 भन्दा कम छ। अनि फेरि इफ LEX डिभाइड बाइ D गर्दाखेरि यो भइदियो लेस देन 12, तर LEY डिभाइड बाइ B गर्दाखेरि ग्रेटर देन 12 भइदियो भने यो भनेको के हुन जान्छन्, कलम इज सर्ट अबाउट मेजर एक्सिस अनि सिलिन्डर अबाउट माइनर एक्सिस। अनि यो दुवैमा यदि दुवै कम भइदियो भने हाम्रो के हुन जान्छ, दुवै कलम भनेको सर्ट कलम हो भनेर हामीले भनिदिन्छौँ। अनि त्यही तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ। B भनेको के हो, D भनेको के हो, D पक्कै यहाँ के हुनु पर्यो, बडी हुनु पर्यो, इफेक्टिभ डेप्थ। अब यो हाम्रो सिलिन्डरनेस कलम हुन्छ भनेको सिलिन्डर कलम हुन्छ कि सर्ट कलम हुन्छ त्यसको बारेमा हाम्रो डिस्क्रिप्सन थियो। अब हामीले सिलिन्डर कलमलाई डिजाइन गर्नको लागि कस्तो प्रकारको ट्रिकहरु हाम्रो आईएस कोडले प्रोभाइड गरेको छ, कुन तरिकाले हामीले डिजाइन गर्ने हो त्यसको बारेमा अब हामीले बुझ्नु पर्यो। यहाँ हेर्नुस्, जब यो हाम्रो कलम हुन्छ माथिबाट फोर्स लाग्यो भने बक्लिङ इफेक्ट यहाँ जेनेरेट हुन जान्छ। बक्लिङ इफेक्ट किन जेनेरेट भयो, त्यहाँ भनेको एडिसनल मोमेन्ट जेनेरेट हुन जान्छन्। बक्लिङ इफेक्टको कारणले गर्दा अथवा एडिसनल मोमेन्टको कारणले गर्दा यो बक्कल हुन गयो। किन, एडिसनल मोमेन्टको कारणले गर्दा। त्यो एडिसनल मोमेन्ट पनि हामीले कन्सिडर गरेर यो सिलिन्डर कलमलाई के गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ। त त्यो एडिसनल मोमेन्ट कसरी निकाल्ने, हामीलाई कसरी थाहा हुन्छ, त त्यो निकाल्नु पर्यो। त त्यसको लागि हामीलाई आईएस कोडले प्रोभाइड गरेको छ। त्यहाँ फिगर हेर्दै जान्छु, म देखाउँदै जान्छु। लेख्नुस् यहाँ, ड्यू टु बक्लिङ इफेक्ट एडिसनल मोमेन्ट जेनेरेटेड, एडिसनल
मोमेन्ट जेनेरेटर जुन मोमेन्ट के हुन जान्छन् एडिसनल मोमेन्ट्स आर यहाँ लेख्नुस् एम मैले यहाँ एमएक्स माने तपाईले जुन तरिकाबाट मान्न सक्नुहुन्छ मैले यहाँ एमएक्स माने एडिसनल मोमेन्ट के अबाउट एक्स एक्सिसमा पीयू मल्टिप्लाई डिवाइड बाई 2000 एलईएक्स डिवाइड बाई यति को होल स्क्वायर अर्थात यो इक्वल टु के हुन जान्छ पी इन्टु ई एक्स हुने भइगयो एक्स को ठाउँमा जहाँ एक्स को ठाउँमा के छ एक्स को ठाउँमा हाम्रो डी बाई 2000 एलईएक्स डिवाइड बाई डी को स्क्वायर छ यहाँ यो बराबर यो अनि एक्स को ठाउँमा यो हुन जान्छ जुन हाम्रो आइएस कोड हामीले यसले प्रोभाइड गरेको छ हामीलाई। अनि अब यहाँ के गर्नु पर्यो यो एबाउट कुन एक्सिसमा भयो एबाउट मेजर एक्सिसमा अब एबाउट हाम्रो माइनर एक्सिसमा के हुन्छ एबाउट माइनर एक्सिसमा हाम्रो फेरि यही एम ए मैले वाई माने अनि पीयू डी यहाँ अब के हुनु भएछ पीयू डी डिवाइड बाई 2000 यहाँ एलई वाई हुन जान्छन् मात्र त्यही फरक हो अरु केही पनि हुन्न भनेको पीयू अनि यो ईवाई जहाँ ईवाई भनेको के हुन जान्छन् ईवाई भनेको डी डिवाइड बाई 2000 अनि एलईवाई बाई डी को होल स्क्वायर यति हामीलाई यो आइएस कोडले के गरेका छन् प्रोभाइड गरेका छन्। त यो हाम्रो के भयो एडिसनल मोमेन्ट यति एडिसनल मोमेन्ट हामीले यसरी निकाल्छ। तर अब हामीले यसमा एक्सियल लोड जब इन्क्रिज गर्छौं नि त एक्सियल लोड जुन इन्क्रिज गर्दाखेरि यो के को लागि हो यो हाम्रो यो जुन फर्मुला जुन हामीले निकाल्यो नि त्यो भनेको एक्सियल लोड पनि लागिरहेको छ अन एक्सियल लोड पनि लागिरहेको छ बाई एक्सियल लोड पनि लागिरहेको छ त्यसको लागि यो भयो। तर अब एक्सियल लोड हामी जहाँ यसमा इन्क्रिज गराउँछौं नि त के हुन जान्छन् टेन्साइल स्ट्रेस भनेको डिक्रिज हुन जान्छन् टेन्साइल स्ट्रेस डिक्रिज हुन जान्छन् अनि कम्प्रेसिभ फोर्स इन्क्रिज हुन जान्छन्। त ड्यू टु दिज फेनोमेना टेन्साइल स्ट्रेस डिक्रिज भयो अनि कम्प्रेसिभ स्ट्रेस इन्क्रिज हुँदाखेरि यहाँ एउटा एडिसनल मोमेन्टमा जुन हामीले क्याल्कुलेसन गर्यौं नि त्यसमा एउटा रिडक्सन फ्याक्टरले यो मोमेन्टहरु डिक्रिज हुन जान्छन्। त त्यो कतिले डिक्रिज हुन जान्छन् कस्तो प्रकारको फ्याक्टरले डिक्रिज हुन जान्छन् यो मोमेन्ट दुवै मोमेन्ट त्यो हामीलाई आइएस कोडले प्रोभाइड गरेको छ। त्यो भनेको लेख्नुस् व्हाइल मैले त्यहाँ लेख्नु अनि कुन रिडक्सन फ्याक्टर on एडिसनल मोमेन्ट त्यो पनि हामीलाई आइएस कोडले प्रोभाइड गरेको छ। त्यो भनेको पीयू जेड माइनस पी डिवाइड बाई पीयू जेड माइनस पीबी। अब यहाँ यो 1 भन्दा के हुनु पर्यो लेस देन हुनु पर्यो। पीयू जेड भनेको हामीले निकाल्छौं हामीलाई भनेको त्यतिबेला फर्मुला छ हामीसँग 0.745 एफसीके एएससी त्यो वाला फर्मुला मैले भनिसकेको छु त्यो भन्दा। अनि पी भनेको हाम्रो एक्सियल लोड लागिरहेको छ त्यो अनि यो दुवै त्यही भएको अनि पीबी भनेको के हुने भएको यहाँ पीबी भनेको बैलेन्स एक्सियल लोड मैक्सिमम स्ट्रेन जुन डेभलप हुन जान्छन् कंक्रीटमा 0.035 अनि स्टीलमा जुन मैक्सिमम स्ट्रेन डेभलप हुन जान्छन् 0.02 त्यो भनेको पीबी हो। पीबी पनि हामीले आइएस कोडबाट निकाल्न सक्छौं। त्यो पीबी को भ्यालु हाम्रो कलम साइज अफ द कलम अनुसार फरक हुँदो रहेछ भनेको शेप अफ द कलम अनुसार। त्यहाँ हेर्नुस् पीबी 4 रेक्टेंगल को लागि शेप अफ द 4 रेक्टेंगुलर कलम को लागि पीबी को भ्यालु हामी यो भ्यालु हामीले कोडबाट भनेको कोडको फर्मुला अनुसार निकाल्न सक्छौं। पी भनेको एक्सियल लोड हो पीबी भनेको हामीले यो फर्मुलाबाट निकाल्न सक्छौं। त पीबी इज इक्वल टु k1 प्लस k2p fck अनि fck bd। यदि त्यो स्क्वायर छ भने b इक्वल टु d हुन जान्छ अरु केही पनि हैन। अनि यो रेक्टेंगल को लागि भयो। अब सर्कुलर को लागि 4 सर्कुलर कलम को लागि
PB इज इक्वल टू K1 प्लस K2P डिभाइड बाई FCK हैन, FCK D स्क्वायर। डी भनेको के हो? डायमिटर अफ द सर्कुलर हो। अब यो K1 र K2 को भ्यालु कहाँबाट निकाल्ने त्यो पनि फर्मुला हाम्रो आइएस कोडले प्रोभाइड गरेको छ। कतिमा छ? टेबल नम्बर 60 मा जानुस्। PU बाट यदि हुनुहुन्छ भने सबभन्दा लास्ट पेजमा दिएको छ। K1 K2 को भ्यालु के हो? R कन्स्टेन्ट N। यो P भनेको के हो? P भनेको यहाँ पर्सेन्टेज अफ द स्टिल हो। मैले यसरी लेखे P अब ल। यो P भनेको एक्सल लोडहरु हो, यो P भनेको पर्सेन्टेज अफ स्टिल हो, यो P भनेको पर्सेन्टेज अफ स्टिल हो जुन हामीले मानेका हुन्छौं। त यसरी हामीले K1 यो PB सर्कुलर छ कि रेक्टेंगल छ त्यो हामीले निकाल्न सक्छौं र K1 K2 भनेको टेबल 60 बाट निकाल्न सक्छौं। यो फर्मुला पनि हामी टेबल 60 मा दिएको छ। अनि K1 K2 कन्स्टेन्ट अनि P भनेको यो पर्सेन्टेज अफ स्टिल हो। कहिले पनि नछोड्नुस् यो हाम्रो एक्सेल लोड हो भनेर। अब यो हाम्रो के को लागि थियो? यो हाम्रो एडिशनल मोमेन्टलाई रिडक्सन गर्नको लागि यत्रो हाम्रो थियो। पहिला हामीले एडिशनल मोमेन्ट क्याल्कुलेसन गर्छौं अनि त्यो एडिशनल मोमेन्टलाई हामीले के भन्ने फ्याक्टरले के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ, रिड्युस गर्नुपर्ने हुन्छ, कम भ्यालु लिनुपर्ने हुन्छ। किन? टेन्साइल फोर्स डिक्रिज हुँदाखेरि कम्प्रेसिभ फोर्स इन्क्रिज हुँदाखेरि त्यो फेनोमेनाको कारणले गर्दा। अब हामीलाई सुरुमा एक्सटर्नल जुन लोड लागिरहेको हुन्छ नि त्यो एक्सटर्नल लोडको कारणले गर्दा त्यहाँ इनिशियल मोमेन्ट जेनेरेट हुन जान्छन्। त्यो इनिशियल मोमेन्ट भनेको के हो? यो एडिशनल मोमेन्ट किन हामीले लियौं? किनकि हाम्रो यो लङ्गर के हुन जान्छ? सिलिन्डरलेस भ्यालु भनेको धेरै हुँदाखेरि यहाँ बक्लिङ इफेक्टको कारणले गर्दा एडिशनल मोमेन्ट जेनेरेट भयो। तर अब हाम्रो एक्सटर्नल फोर्सको कारणले गर्दा यहाँ इनिशियल मोमेन्ट जेनेरेट हुन जान्छन्। अब त्यो इनिशियल मोमेन्ट भनेको कसरी निकाल्ने त्यो अब हामी हेर्छौं। त यहाँ मेन हाम्रो भनेको दुईवटा मोमेन्टको बारेमा कम्पेरिजन रहेको छ। एउटा हुन्छ एडिशनल मोमेन्ट जुन हामीले गरिसक्यौं। अब छ हाम्रो इनिशियल मोमेन्ट। इनिशियल मोमेन्ट भनेको के कारणले हुन्छ? एक्सटर्नल लोडको कारणले गर्दा। त इनिशियल मोमेन्टको हामीले डेफिनेसन के लेख्न सक्छौं? इनिशियल मोमेन्ट एक्सटर्नल लोड। एक्सटर्नल लोड भनेको अनएक्सियल पनि हुन सक्छन्, युनिएक्सियल हैन, अनि बाइएक्सियल पनि हुन सक्छन्। त्यो लोड आर कल्ड इनिशियल मोमेन्ट। अब इनिशियल मोमेन्ट त हामीले निकाल्ने हो। के को कारणले गर्दा? एक्सटर्नल मोमेन्टको कारणले गर्दा हामीलाई आएको हुन्छ। अब कसरी हुन्छ त्यो मैले तपाईलाई न्युमेरिकल गराउँदाखेरि म तपाईलाई भनिदिन्छु। अब हाम्रो मोमेन्ट यहाँ दुईवटा भयो, एउटा एडिशनल मोमेन्ट, एउटा इनिशियल मोमेन्ट। त अब हाम्रो टोटल अब जुन त्यो सिलिन्डर सेफ कन्डिसनमा छ भनेर यहाँ के दुईवटा हामीले चेक गर्नु पर्यो, के एडिशनल प्लस इनिशियल मोमेन्टको कारणले गर्दा। त हाम्रो डिजाइन मोमेन्ट कति हुन जान्छन्? कम्बिनेसन मोमेन्ट के हुन जान्छन्? लेख्नुस् यहाँ। त्यो मोमेन्टलाई के गर्नु पर्यो? सुड कम्बाइन गर्नु पर्यो। कम्बाइन गर्दाखेरि हाम्रो कुन मोमेन्ट हुन जान्छन्? त्यसलाई हामी भन्छौं डिजाइन मोमेन्ट। डिजाइन मोमेन्ट इज इक्वल टु हाम्रो के हुन जान्छन्? एडिशनल मोमेन्ट मोमेन्ट्स प्लस इनिशियल मोमेन्ट। त्यसरी हाम्रो डिजाइन मोमेन्ट हुन जान्छन्। अब यहाँ डिजाइन मोमेन्ट भनेको कसरी निकाल्ने हो त्यो पनि हाम्रो बेग्लै तरिकाको रहेको छ। यो एडिशनल मोमेन्ट त हामीले निकाल्छौं, इनिशियल मोमेन्ट पनि निकाल्नु पर्ने हुन्छ। तर डिजाइन मोमेन्ट भनेको हाम्रो तीनवटा क्याटेगोरीमा डिभाइड गरेर हामीले निकाल्न सक्छौं। त्यो कस्तो हो? त्यो कलमको एन्ड कन्डिसन कस्तो अवस्थामा छ त्यो अनुसारको हामीले डिजाइन मोमेन्ट निकाल्नु पर्ने हुन्छ। त लेख्नुस् यहाँ consideration depends upon its condition of cylinder column कतिवटा क्याटेगोरी भयो? देयर आर थ्री क्याटेगोरीज
यो कन्सिडरेसन अथवा कम्बिनेसन, यो कम्बिनेसन जुन हामीले गर्यौं नि के को डिजाइन मोमेन्टको अनि इनिशियल मोमेन्टको, त्यो कम्बिनेसन केमा हाम्रो कन्डिसन अफ सिलिन्डर कलममा डिपेन्ड हुन जान्छन्, जुन हाम्रो 3 टाइपको रहेको छ। त्यो फर्स्ट टाइप हाम्रो के छ लेख्नुस् यहाँ, ब्रेस्ट फ्रेम। ब्रेस्ट फ्रेम भनेको के हो मैले भन्छु। ब्रेस्ट फ्रेममा तपाईलाई क्वेशन सोध्दाखेरि ब्रेस्ट फ्रेम पनि दिन सक्छन् अथवा सिंगल कर्भेचर पनि दिन सक्छन् अथवा नो रिलेटिभ डिस्प्लेसमेन्ट पनि दिन सक्छन्। त्यहाँ ब्रेस्ट फ्रेम और नो रिलेटिभ डिस्प्लेसमेन्ट of ends of member with single curvature, single curvature। तो यस्तो यो तीनवटा मध्येमा तपाईलाई एक्जाममा कुनै पनि सोध्न सकिन्छ। त अब फ्रेम ब्रेस्ट फ्रेम भनेको त हामीले स्ट्रक्चर फर्स्ट स्ट्रक्चर 2 मा पनि पढिसकेछौं, त्यै पनि म यहाँ भनिदिन्छु। यहाँ हेर्नुस्, यो हाम्रो फिक्स कलम छ हैन, यहाँ पनि छ, यहाँ पनि छ अनि यस्तो छ। अब यो यसरी ब्रेस्ट कलम छ, डायगोनल अट्याचमेन्ट भएको छ, त्यो हाम्रो के भयो ब्रेस्ट कलम भयो। त यहाँ अब सिंगल कर्भेचरको लागि यहाँ हामी हेर्छौं, यहाँ यो दुवै एन्ड मैले यहाँ लिए हैन, दुवै एन्ड मैले यहाँ लेख्दाखेरि फिक्स छ अनि माथिबाट जुन लोड लाग्यो नि त्यो भनेको एउटै साइडमा मात्र डिफ्लेक्सन हुन सक्यो। यो माथिबाट यो फोर्स लाग्दाखेरि माथि यो भनेको यो साइडमा के बक्कल हुन खोज्यो कि यो साइडमा बक्कल हुन खोज्यो। मतलब यो तरिकाले एउटै सिंगल कर्भेचरमा के हुन खोज्यो बक्लिङ हुन खोज्यो भनेको डिफ्लेक्सन हुन खोज्यो। त्यो कन्डिसनलाई हामी ब्रेस्ट फ्रेमको सिंगल कर्भेचर भनेर हामीले भन्छौं। तर रिलेटिभ डिस्प्लेसमेन्ट हुँदैन, यो इन्च भनेको रिलेटिभ डिस्प्लेसमेन्ट हुँदैन। बुझ्नुभयो कुरा, मेन कुरा भनेको त्यही हो। अब डिजाइन मोमेन्ट यो भनेको टोटल डिजाइन मोमेन्ट हो अथवा कम्बिनेसन मोमेन्ट हो। त्यो भनेको हाम्रो एमएवाई हुने भएको, एमएवाई भनेको एडिसनल मोमेन्ट रिडक्सन एमएक्स एडिसनल मोमेन्ट वाला अनि प्लस यहाँ के हुनु पर्यो इनिशियल मोमेन्ट एमआईएक्स अनि यो के भन्दा के हुनु पर्यो यो भनेको m2x। सिमिलरली mdy इज इक्वल टू ma y प्लस miy ग्रेटर देन m2y हुनु पर्यो। अब यहाँ mix miy कसरी निकाल्ने त्यो पनि यहाँ भनिएको छ। तपाईलाई क्वेशन यदि हेर्नु हो भने त्यहाँ के भनेको हुन्छ टपमा मोमेन्ट लागेको हुन्छ बटममा मोमेन्ट लागेको हुन्छ, त्यो भनेको न यही mix बाट निकाल्ने हो। त यहाँ लेख्नुस् अब पहिला mix कसरी निकाल्ने mix इज इक्वल टू यो कम्बिनेसन मोमेन्ट भयो x एक्सिस र y एक्सिस मा हैन। अनि mix भनेको 0.6 m2x प्लस 0.4 m1x ग्रेटर देन के हुनु पर्यो 0.4 ले मल्टिप्लाई गर्दाखेरि यो m2 मा मल्टिप्लाई गरेपछि त्यो भन्दा बढी हुनु पर्यो, नत्र यही भ्यालु हामी के गर्छौं लिन्छ m2x भ्यालु नै लिन्छौं। सिमिलरली यहाँ my इज इक्वल टू 0.6 m2y प्लस 0.4 m1y ग्रेटर देन इक्वल टू 0.4 m2y त्यो भन्दा हाम्रो ग्रेटर हुनु पर्यो। अनि यहाँ m2x m1x यो m1x हो, m2y m1y के हो त त्यो भनेको हामीलाई क्वेशनमा दिएको हुन्छ। त्यो भनेको m2x इज इक्वल टू द ग्रेटर मोमेन्ट गिभन अबाउट मेजर एक्सिस m2x यो मेजर एक्सिस ठुलो वाला जुन मोमेन्ट हामीलाई दिएको हुन्छ नि टपमा त्यो भनेको हाम्रो m2x हुन्छ। m1x भनेको बटममा दिएको हुन्छ त्यो वाला m1x भनेको द स्मलर मोमेन्ट गिभन अबाउट के माइनर एक्सिस। अनि m2y अब y मा हामीलाई दिएको हुन्छ, y मा दिएको हुन्छ के टपमा मोमेन्ट दिएको हुन्छ त्यो वाला यो अनि बटममा दिएको हुन्छ त्यो यो y एक्सिस मा। त के लेख्छौ यहाँ द ग्रेटर मोमेन्ट गिभन अबाउट
मेजर एक्सिस, सरी यो त मेजर एक्सिस नै हुन्छ, यो माइनर एक्सिस हुन्छ, यो मेजर एक्सिसमै हुन्छ, यो हाम्रो माइनर एक्सिसमा हुन्छ यसरी। अनि m1y भनेको के, द स्मलर मोमेन्ट गिभन अबाउट माइनर एक्सिस, यहाँसम्म। त यो कुरा बुझ्नुभयो। कम्बिनेसन मोमेन्ट यो हो, इनिशियल मोमेन्ट यो, इनिशियल मोमेन्ट यो। इनिशियल मोमेन्ट भनेको यसरी हामीले क्याल्कुलेसन गर्छौँ, यो कन्डिसन लगाएर। यो याद राख्नुहोस्, यो जहिले पनि इक्जाममा सोधिरहेको हुन्छ। एमआई को लागि यो। अब एउटा फर्स्ट क्याटेगोरी हाम्रो यो थियो ब्रेस्ट फ्रेम रिलेटिभ। अब हाम्रो हुन्छ सेकेन्ड क्याटेगोरी, त्यो भनेको के हो, मैले यहाँ अब मेन्छु, त्यो भनेको ब्रेस्ट फ्रेम नै हो। अब यसमा अलि मात्र डिफरेन्स हुन जान्छन्। के डिफरेन्स हुन जान्छन् त्यो यहाँ हामी हेर्छौँ। लेख्नुहोस् 2 नम्बरमा, ब्रेस्ट फ्रेम हैन, नो रिलेटिभ डिस्प्लेसमेन्ट of ends of member with double curvature, with double कर्वेचर। डबल कर्वेचर भनेको कस्तो हो, नो रिलेटिभ हुनु पर्यो, त्यो पनि ब्रेस्ट फ्रेम नै हुनु पर्यो, अनि डबल कर्वेचर यस्तो। यहाँ हेर्नुहोस्, यो हाम्रो फ्रेम छ। डबल कर्वेचर भनेको यो साइडबाट पनि बकल हुन्छन् अनि यो साइडबाट पनि बकल हुन्छ, त्यो भनेको डबल कर्वेचर हो। जस्तै यो हाम्रो फ्रेम छ भने हैन, यो साइडबाट पनि बकल भएको हुन्छ, यो साइडबाट पनि बकल भएको हुन्छ। यही ठुलो हाम्रो कुनै स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चर भनेको माथिबाट बकल हुँदाखेरि यस्तो तरिकाले के भएको हुन्छ, बकल भएर भाँचिएको हुन्छ, त्यो भनेको नै हाम्रो डबल कर्वेचर हो। त्यो कन्डिसनमा पनि हामीले मोमेन्ट के गर्नु पर्यो, चेक गर्नु पर्यो। डिजाइन मोमेन्ट भनेको त्यो कन्डिसनमा हाम्रो के हुन जान्छन्, फरक हुन जान्छन्। त यहाँ लेख्छौँ हामी डिजाइन मोमेन्ट mdx इज इक्वल टु हाम्रो max प्लस mix ग्रेटर देन m2x हुनु पर्यो। सिमिलरली mdy इज इक्वल टु may प्लस my ग्रेटर देन m2y हुनु पर्यो। अनि एडिसनल मोमेन्ट का इनिशियल मोमेन्ट कसरी निकाल्ने त इनिशियल मोमेन्ट mix इज इक्वल टु, त्यहाँ यो पोजिटिभ छ नि, त्यसकै ठाउँमा अब के हुन जान्छन्, नेगेटिभ हुन जान्छन्, अरू केही पनि चेन्ज हुँदैन। mix इज इक्वल टु 0.6 m2x माइनस 0.4 mix ग्रेटर देन इक्वल टु 0.4 m2x। यो मल्टिप्लाई गर्छौँ नि हैन, त यो भ्यालु निकाल्छौँ र यो भ्यालु निकाल्छौँ। यो दुवैमा जुन बढी हुन्छ नि त्यही भ्यालु हामी चुज गर्छौँ, याद राख्नुहोस्। सिमिलरली my मा 0.6 m2y माइनस 0.4 miy ग्रेटर देन इक्वल टु 0.4 m2y। यो दुवै यो भ्यालु निकाल्छ, यो भ्यालु निकाल्छ। यो दुवैमा जुन भ्यालु हाम्रो ठुलो हुन्छ त्यही भ्यालु हामीले लिन्छ miy को लागि, सिमिलरली यसको लागि। त यसरी हामीले इनिशियल मोमेन्ट निकाल्न सक्छौँ। अब एउटा लास्ट कन्डिसन हाम्रो के हुन जान्छन्, यसमा केही फरक छ, मात्र माइनसको फरक छ, अरू केही पनि हैन। अब लास्ट कन्डिसनको लागि हाम्रो के छ त्यो अब हामी हेर्छौँ, नोट बनाउँदै जानुहोस्। अब थर्ड नम्बरमा हाम्रो छ के अन ब्रेस्ट कलम। त्यहाँ के छ, यसको लागि केही थ्योरी छ, लेख्नुहोस्। वन सिंगल इनिशियल moments are given, so no combination of initial moments are required। यसमा एउटा मात्र सिंगल इनिशियल मोमेन्ट दिएको हुन्छ, त्यसमा यसमा त्यही भएर कम्बिनेसन मोमेन्ट गरिराख्नु हामीलाई परेन। जस्ट युज के गर्नु पर्यो, जस्ट यूज the given initial moment are required
त्यसको लागि के गर्नु पर्यो, हामीलाई यो फर्मुला यदि चाहिएन, मात्र के गर्नुस् mdx इज इक्वल टु max प्लस mix त्यो यो, अनि एउटा हुन जान्छ नि mdy इज इक्वल टु may प्लस my। यही दुईवटा फर्मुलाले काम चल्छ। अनि अनब्रेस्ड कलम भनेको के हो, यहाँ हेर्नुहोस्, अनब्रेस्ड भनेको यस्तो, यो हाम्रो कलम छ, फ्रेम छ हैन, अनि यसमा के हुँदैन, यसमा हाम्रो डायगोनल मेम्बरहरू यदि छैन भने त्यो भनेको हाम्रो के हुन जान्छन्, अनब्रेस्ड कलम हुन जान्छन्। अनि एक्जाममा हाम्रो सिलिन्डर सिलिन्डर कलम पनि हामीलाई सोधिएको छ। त त्यो रेक्टेंगल होस् अथवा सर्कुलर होस्, त्यो सबैको लागि थ्योरी भनेको यही थियो। अब एक्जाममा सोधेको क्वेशनहरु म अब हेर्ने छु कुन क्वेशन सबैभन्दा बढी सोधिएको छ। मैले ब्रेस्ट र अनब्रेस्टको लागि पनि के गराउनु छु, एउटा न्युमेरिकल लिएर आउनु छु, अनि सर्कुलर कलमको लागि पनि एउटा न्युमेरिकल, सिलिन्डर कलमको लागि पनि लिएर आउनु छु। तबसम्मको लागि तपाईं प्लेलिस्टमा जानुस्, अर्को धेरै सब्जेक्टको भिडियोहरु मैले अपलोड गरिसकेको छु, त्यहाँ तपाईले धेरै सब्जेक्टको भिडियो हेर्न सक्नुहुन्छ। अनि मैले अहिलेसम्म कम्तीमा आरसीसी मा 22-23 वटा भिडियो बनाइसकेको छु। त्यही भएर त्यो भिडियो यदि हेर्नु भएको छैन भने हेर्नुस्, आफ्नो क्लास ग्रुपमा शेयर गर्नुस्। ल त, थ्यांक यू फर वाचिङ, बाइ बाइ।